आज एक आई डॉक्टर मामा थी क्या वो मेरे दादा जी आते थे ना मैं आई नहीं सब लास्ट आज थपिक जोगी बाग आज जो हामी ब्लग गर्छौं हामी दिनभरि के गर्छौं एज अ न्यू पेरेंट्स हैन अनि त को जुनियर सँग हामीले के गर्नु पर्छ डेली हाम्रो वर्क के हुन्छ है अब सुते भन्दा काम सुते नै यसरी टु टु ले हे मजे सिङ रूम सफा गरौँ भनेको कि र जुनियर सुतेको बेला चाहिँ खाना पढाइहाल्नुपर्छ हामीले न अझ फेरि जुनियर उठ्यो भने चाहिँ साह्रै खाना खानु पाइँदैन त्यही चाहिँ अब जुनियर सुतेन अब उसलाई यसरी डुलाउनु पर्छ हो अन्त टर्न बाई टर्न खानुपर्छ होला तपाईँ खाइसक्नु अन्त म खान्छु ल सो यस हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम ब्याक टु एनदर एपिसोड अफ लभ द ब्लग्स ओल्ड बाई विथ गुड स्टाइल वाट्स लभ द ब्लग विथ बिग स्माइल सो त्यसरी नै ब्युटिफुल पिपल न्यू डे न्यू ब्लगमा तपाईँलाई स्वागत छ आजको दिन यति साह्रो सुहाना छ त्यसरी नै तपाईँहरूको मुहारमा मुस्कान एकदमै सुहानु होला अन्तको त्यही हो तपाईँहरूले हाम्रो लास्ट प्राङ्क भिडियो एकदमै बबाल माया दिनुभएको छ खुसले प्राङ्क गरेको तपाईँले हेर्नु भएको छैन कतिजनाले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ खुसले हामीले बबाल प्राङ्क गरेको थियौँ यो चाहिँ अन डिमान्ड प्राङ्क थियो खुसलाई गरेको प्राङ्क चाहिँ अन प्राङ्क भन्नुहुँदै थियो त्यसले गर्दाखेरि अर्को पनि तपाईँहरूले एकदमै बेसी डिमान्ड हान्नु भएको छ त्यो चाहिँ म चाँडै नै गर्नेछु प्राङ्क अन माई सिस्टर ल है सो गाइस आजको कन्टेन्ट चाहिँ एकदमै सिम्पल छ केही छैन एकदमै नर्मल ब्लग हो है कतिजनालाई मनपर्छ होला कतिजनालाई मन पर्दैन होला तपाईँहरू नयाँ हुनुहुन्छ भने डु लाइक सब्सक्राइब टु अवर युट्युब च्यानल लभ द ब्लग सो आई एम वेलकमिङ यु माई नेम इज लभ छेत्री एन्ड यस माई वाइफ एम अ जुनियर ओ आइएम रियली सरी त्यही छ गाइस जिन्दगी आजकोले यता चाहिँ हाम्रो जुनियर एन्ड हिज नेम इज प्रलप एन्ड यस माई वाइफ प्रमिला मगर वाट यु वान टु से दिन सुहाना छ तर गरमले अन्त अरू आज चाहिँ हामी ब्लग गर्छौँ हामी दिनभरि के गर्छौँ एज अ न्यू पेरेन्ट्स होइन अन्त को जुनियरसँग हामीले के गर्नुपर्छ डेली हाम्रो वर्क के हुन्छ है एउटा न्यू बर्न छ भने सो त्यो चाहिँ आजको ब्लगमा तपाईँले देख्न सक्नुहुन्छ फिलहाल चाहिँ किन हिजो चाहिँ म थिइनँ नि त साँझ चाहिँ जुनियर चाहिँ उठेको अवस्था नुहाएर सुताउनु भएको थियो अन्त मैले ब्लग गर्नुपर्छ भनेर चाहिँ एकछिन फ्यान मारेको थियो त्यो फ्यान मारेकोले गर्दाखेरि जुनियर उठे जस्तो छ अब फेरि फ्यान घुमाइदिउँ जुनियर फेरि सुतिहाल्छ हो सो त्यही छ ब्युटिफुल पिपल अब सायद यो ब्लग पछि सकेर मैले अर्को ब्लग गर्दाखेरि लभ द ब्लग्सको पनि 50K फ्यामिली कम्प्लिट हुन्छ होला है अन्त त्यसमा हामी धेरै बेसी खुसी छौँ तपाईँहरूलाई इन एडभान्स ह्याप्पी 50K फ्यामिली र तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानल लभ द ब्लग्स जहाँनिर चाहिँ आउँछ एकदम कपल्स ब्लग प्र्याङ्क एकदम प्र्याङ्कहरू पनि बबल बबल आउँछ कपल्स ब्लग हुन्छ फ्यामिली ब्लग पनि हो यो चाहिँ है अन्त को मेरो फ्यामिलीमा को हुनुहुन्छ भन्दाखेरि बाबा मम्मी बहिनी माई ट्विन ब्रदर टुस एन्ड हिज वाइफ एन्ड देयर स्मल जुनियर टायर्ड अफ छेत्री र फिलहाल हाम्रो घरमा चाहिँ को बस्छौँ भन्दाखेरि चाहिँ म माई वाइफ माई जुनियर बाबा मम्मी बहिनी अन्त तपाईँले धेरै क्वेसन गरिरहनु भएको थियो भाइ र बुहारी चाहिँ किन घरमा नबसेको वाइ दे आर लिभिङ इन गान्तोक भनेर यसको रिप्लाई चाहिँ तपाईँ दिनु न वाइ दे आर लिभिङ इन गान्तोक किनभने बुहारीको ड्युटी गान्तोकमा छ हो अन्त यहाँदेखि त जानु साह्रो पर्छ जाम भेट्छ अन्त फेरि नर्स हो होइन सिफ्ट भइबस्छ अब सिफ्ट हुन्छ नर्सको त्यही भएर चाहिँ गाह्रो पर्छ भनेर चाहिँ उनीहरू उतै बस्नुहुन्छ त्यति नै हो अरू केही होइन बेला बेला घर आउनुहुन्छ घरमा आएपछि मजा गरिन्छ अन्त काहिर पुरा नदेखेको कति भइसकिसक्यो हेर्नु मन परिरहेछ तर अब हामी पनि जाने मलाई छौँ गान्तोक अन्त गाइस अन्त मेरो अहिलेभन्दा लाइफको सबसे ठुलो इच्छा थियो एउटा कुरा जुन चाहिँ 50K पुग्दा आइ एम गोइङ टु डु इट होइन तिमीलाई पनि याद छ नि त्यो कुरा त्यो चाहिँ डाइरेक्ट एकदमै ठुलो सरप्राइज छ किनकि मेरो लाइफमा एउटा यति ठुलो ड्रिम छ क्या त्यो ड्रिम चाहिँ अब हामी 50K फ्यामिली कम्प्लिट हुँदा म त्यो ड्रिमलाई हाम्रो 50K फ्यामिलीसँग जोड्दैछु सो त्यही छ गाइस म पनि गर्थेँ नि तर हुँदैन हुँदैन तर त्यो सरप्राइज के छ भने चाहिँ अबको मेबी 5 तारिक चाहिँ बेबीको भ्याक्सिन छ कि त त्योभन्दा अगाडि गर्छु कि त त्यसको बादमा गर्छु भइसक्दो म अगाडि गर्छु होला है त्यसले गर्दाखेरि अब जुनियर उठ्यो उसलाई सुताउनु पर्छ म चाहिँ सपिङ गर्छु नि जुडियोमा गएर 50Kमा आइयो भइदिएको हुनु पऱ्यो नि ल ल ल तपाईँ त्यो गर्नु म चाहिँ सपिङ गर्छु ल लु पम्पम उठ्यो
कस्तो हाम्रो चाहिँ आजको दिन स्टार्ट भएको छ हो. लकडाउनले चाहिँ नानी सुताउँदैछ अन्त यहाँ लुगा पनि यति थुप्रिरहेको छ नानीको. अन्त त्यही हो, अब नानी भएपछि एकदम बिजी सेड्युल हुन्छ होइन. खाना खानु पनि एकदम पालै पिलो गर्दै खानुपर्छ. लप्दाजा म लप्दाजी यहाँ छ सुत्यो अब ऊ सुत्यो भने काम गर्थ्यो सुतेको खाइ यसरी टुल टुल म चाहिँ एकछिन रुम सफा गरौँ भनेको कि अब सुत्यो भने मात्रै भने ऊ सुत्यो भने चाहिँ हाम्रो काम पुरा हुन्छ हो. त्यो चाहिँ अब सुताएर मात्रै काम गर्नुपर्छ. त्यही पनि अब एकछिन एकछिनमा हेर्नु पऱ्यो. यो मान्छे फेरि यति साह्रो चङ्गी छ गाइस जुनियर चाहिँ. अलिकति चुकुल बज्दा, कुकुर घुम्दा, भाले बाँच्दा, गाडी हिँड्दा, कसैले आएर चलाइदियो उठिहाल्छ. अन्त तपाईँले धेरै माया दिइरहनु भएको छ. इट्स कम्प्लिटेड इट्स फर्स्ट मन्थ. अब वान एन्ड हाफ मन्थको भ्याक्सिन डेट पनि आउँदैछ. हाम्रो पाप हुन्छ है. अब जुनियर सुत्या भएन. म चाहिँ तल रुम सफा गर्दै थिएँ होइन. कस्तोहरू अब नानी छ अन्त त्यही भएर सफा राखौँ भनेर चाहिँ बुझ्नु गएको कि म हराउनु हुँदैन. उसले चाहिँ बोलाइहाल्छ. अब किन बोलाएको भने चाहिँ भाइ सुतिन अरे अन्त चाहिँ बुबु दिएन भन्छ. उसले चाहिँ खालि बुबु बेसी दुध दिनुहुँदैन त हौ. बेसी दुध मात्रै दिनुहुँदैन नि. उनीहरूले कोही बेला डुलाउनु भनेको हुन्छ. कोही बेला के भइरहेको हुन्छ. यस्तो भइरहेको छ कि बेड हाम्रो रुम देख्यो भने झन् तार्सिन्छ तपाईँ. अब ऊ छ सात महिना भएर चाहिँ अलिक म्यास हुँदैन होला. तपाईँले चाहिँ सुताउने कोसिस जारी छ उसको चाहिँ. आमाको कोख चाहिएको उसलाई, मम्माको कोख चाहिएको दिनुहोस् मलाई. हेलो ब्युटिफुल पिपल भन्ने भन्छ. हेलो ब्युटिफुल पिपल भन्थ्यो नि. मेरो 5 तारिक यहाँ घोट्ने दिन छ, प्रे गरिदिनुहोस् ल भन्ने. ल खाइदिनुहोस् न अन्त. ल एकछिनमा भेटौँ भाइ, ब्रेस्ट फिडिङ गरिहालोस्. आज त जुनियर अलिक सुत्नु मानेको छैन है गाइस. बल्ल मम्मीहरूको रुममा ल्याएर अलिक सुताउँदैछौँ हामी. हो भाइलाई गरम हुन्छ भनेर चाहिँ हामीले पातलो मात्रै लगाइदिएको है. अब चाहिँ सुत्छ होला. उसलाई चाहिँ बानी के छ भने यो मिनी फ्यान कभर छ भने चाहिँ भाइ सुत्छ हो. भाइ सुत्छ अरे. 11 बज्न आँटिसक्यो र हाम्रो खाना खाने टाइम. र जुनियर सुतेको बेला चाहिँ खाना पड्काइहाल्नुपर्छ हामीले. न अझ फेरि जुनियर उठ्यो भने चाहिँ साह्रै खाना खानु पाइँदैन. कोही खेर खाना खाँदै मिलेर जानुपर्छ. सुत्यो ल अब खाना खाऊ होइन. फेरि जुनियर उठ्यो भने खाना पनि आज पल्छ हो. नभए त हाम्रो आज भोलि सुतै छ. अब खाइहालौँ. सो गाइस मैले चाहिँ खाना खाने स्टार्ट मात्रै गरेको थिएँ. उहाँले चाहिँ निकै बजाइसक्नु भएको थियो. जुनियर चाहिँ रुखको अवस्था छ. मैले अघि भनेको थिएँ तपाईँहरूलाई नानी सुत्यो भने मात्रै खाना खानु पाउँछ. ऊ भा जुनियर यस्तो छ नि त गाइस, उठेर चाहिँ बसिरहेको हुन्छ नि त जुनियर हो. ए बाबा भात खानु दिँदैन तिमी. त्यही छ जिन्दगानी दर्पण छाया ब्युटिफुल पिपल. आज छ भोलि छैन है. खाना पनि के भन्नु, त्यसै त चिसो भात झन् बासी भात खाइपठाउँछु होला यसरी त है. हामी छोरालाई गोल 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 कसले बाबाले बोकिन ल चली चली चल लु बोक्छु लु बोक्छु आएर हात धोएर. त्यही छ अब जुनियर सुतेन. अब उसलाई यसरी डुलाउनु पर्छ हो. अन्त टर्न बाई टर्न खानुपर्छ होला. तपाईँ खाइसक्नु अन्त म खान्छु ल. सुसु गरेको छैन यसो चेक गरेन मैले. अब यस्तो छ नि त अब एकदम काखे भइसकेछ जुनियर. अन्त चाहिँ काखमा मात्रै भुलिन्छ, काखमा मात्रै टोकिन्छ.
कुले बनाएको कुले बनाएको अन्त म आफै बनाएको नि के गर्नु अन्त माया कस्तो माया लाग्छ भुइँमा राख्न सक्दिनँ अन्त बोक्यो हिँड्यो डुल्यो हो अरे बिबीले गर्दा के हेबिट पुरा हुँदैछ भन्दा जुन चाहिँ म फोन बेसी बस्थेँ क्या फोनमा त्यो हेबिट चाहिँ अलिक कम्ती हुँदैछ है हो तिम्रो पनि यो हेबिट चाहिँ अलिक कम्ती पार्नु छ हौ मलाई जिस्केको गाउँ गाउँ मलाई भोक लाग्यो मैले मेरो माम छोरी छोली छोला हेली लगाएको छु म चाहिँ यस्तै छु भन्दैन जुनियर यस्तै छु बाबालाई माम खानु दिँदिनँ भन्दैन त्यतिखेर कुट्नुपर्छ काम बिगाऱ्यो भने चाहिँ भोलि पर्सि चाहिँ जुनियरलाई काम बिगाऱ्यो भने चाहिँ गाइस तपाईँहरू पनि भनिदिनुहोस् होला है जुनियरलाई हाकि अब उसलाई गरम हुन्छ कि होइन ग्लोभ्स खोलिदिउँ भन्दा पनि अब नङ लामो छ हो तोड्छ अब उसको मम्मीलाई जिम्मा दिइहाल्छु म पनि भात चाहिँ मजाले खाऊँ भनेको सो गाइस टाइम इज 11:05 अन्त जुनियर चाहिँ अब बल्ल बल्ल सुतेको अवस्था र आज हामी दुईजनाले चाहिँ आज काम बाँटेको छौँ म चाहिँ लुगा धुने किनकि भाइको लुगा थाङ्नाहरू धुने एकदमै बेसी छ अन्त उसले चाहिँ यहाँ भएको भाँडाहरू धुने अरे अन्त त्यसपछि चाहिँ मम्मीहरू आइपुगेपछि चाहिँ हामीले अलिकति सुविस्ता हुन्छ मम्मीहरू ड्युटी जानुमा मम्मी ड्युटी जानुमा छ बाबा चाहिँ अब आज मन्डे सामानको सेकेन्ड मन्डे त्यसले गर्दाखेरि मन्दिरमा हुनुहुन्छ बाबा अन्त त्यही अब जुनियर चाहिँ नउठोसै भनेर हामी प्रार्थना गर्छौँ बेसी जस्तो चाहिँ जुनियर नउठोस् प्लस अब उसलाई बात गरेर सुतेपछि सुत्छै सुत्छ सुत्नु त होइन तर गएखेरि उसले सर्टहरू बेसी गरेको छ भने उठिहाल्छ युरिन बेसी गऱ्यो भने अब तिमीलाई चाहिँ किन थपक्कै बस्नुभन्दा नमानेको किन थपक्कै बस्नुभन्दा किन नमानेको यो पनि हाल्नु न दिउँसो गरम यति बेसी हुन्छ कि गाह्रो अन्त यो अब पानी हाल्यो फ्रिजमा राख्यो यो पनि राख्नु त्यो उता चेपमा हाल्नु उता चेपमा हाल्नु म अटौँ यो पक्रा त यसमा कति दुई घुर्दिन सक्ने बोतल यो पक्रा आँट्यो होइन यहाँ हाम्रो हेर्नुहोस् न यो चाहिँ मैले फर्स्टमा लेखे बनाएको थिएँ होइन अहिले चाहिँ प्रीतिकाले अर्को बनाएको मैले बनाएको यो फ्यामिली इज एभ्रिथिङ मैले टालेको होइन यहाँ एकदमै टालेको ए ल ल बहिनी मैले टालेको होइन यहाँ चाहिँ यहाँ फ्यामिली इज एभ्रिथिङ के लिएछ यहाँ फ्यामिली इज एभ्रिथिङ ध्रुव सोमा लपकुश प्रीतिका प्रमिला कविता कायरव यो चाहिँ पुरानो थियो कि काइरपसम्म चाहिँ प्रलप आयो कि त्यहाँदेखि प्रलपको नयाँ थपिएको यो प्रयासनाले के खोइ प्रलप चाहिँ भन्दै प्रयासनाले एक घन्टा पिएम खोज्नु लगाएर चाहिँ प्रयासनाले लेखेको प्रलप नभए चाहिँ काइरपसम्म मात्रै थियो मेरो बाबा चाहिँ आएको थिएन यहाँ आयो सबसे लास्ट अब अझै थपिन्छ कि भाइहरूकोबाट मेरो बुढीले त बल गर्दैछ त बुढी भाइहरूकोबाट भनेको कुसहरूकोबाट ए कुसहरूकोबाट यहाँ थपिन्छ भन्ने आशा छ बहिनी बहिनी होइन हौ मुख्य नि एउटा खुट्टा मात्रै खुट्टा होइन हौ दुइटै खुट्टा खुट्टा कायरप र प्रलपको बहिनी भए थपिन्छ यहाँ कस्तो भयो तिम्रोबाट कि ढिलो भयो अहिले भाइ उठ्छौँ हेर्न त हामीले 5-10 मिनट झन्डै खायो मेरो कुरा त कम्प्लिट गर्न देऊ सक्दिनँ अब हुन्छ नि हुन्छ नि मेरोमा त्यो क्षमतै छैन म अब सेकेन्ड बेबी पनि बनाउँछु भन्ने चाहिँ टाइम भएको छ 1:30 होइन म चाहिँ नुहाएर सबै काम सकेर अन्त यहाँ रेस्ट गर्नु आएको लब्धा र भाइ चाहिँ अघिदेखि आएर बसेको यहाँ सुताएको अरे सुतेन अरे मैले उठाएँ अरे म आएर पो ऊ उठ्नु अरे होइन किनकि ऊ चाहिँ सुसु गरेर सुतिरहेको थियो अन्त म आउँदा चाहिँ टक्कै उठेँ नि त अन्त चाहिँ उसले चाहिँ मलाई लाउँदैछ मलाई अब यहाँ चाहिँ मैले बनाएको सुक्खा
हाम्रो जुनियर चाहिँ अहिले 1 मन्थ 14 डेजहरू जति भइसक्यो हाम्रो जुनियर. सो अहिले चाहिँ उसको भिजन पनि हल्का होला, यताउता हल्का देख्नुहुन्छ होला. अन्त उसको मामा चाहिँ बातिङसातिङ गरेर आइपुग्नु भएको छ. मेरो बुढी र मेरो जिन्दगीबाट रोमान्स भन्ने हरायो है. छोरा सुतेको बेला यसो रोमान्टिक हुन् कि भन्नुपर्छ. हाम्रै छोरा शाहरुख खान भएर है भन्नु थालिहाल्छ हो. हामी त त्यही हो, त्यहाँदेखि डेनी टेन्सन त हो, जबडे भइहाल्छ भाइ शाहरुख भएपछि त. अब सुते पो हामी पनि यसो सुत्नु रेस्ट गर्नु, तिमी नै सुतिदिँदैनौ भने हामी कसरी सुत्नु. हाम्रो चाहिँ फिलहाल जिन्दगी यस्तै छ. आजभन्दा 1 महिना अगाडिदेखिको जिन्दगी हाम्रो चेन्ज, रुटिन चेन्ज हो. त्यसले गर्दाखेरि हाम्रो अलार्म पनि जुनियर हो, हाम्रो गुड नाइट पनि जुनियर हो. सरी तिमीलाई याद गरेन. लु बुबु खै हाल्ला सुत्छौँ होला सायद. Few inches later. So yes guys, दिन ढल्किसकेको छ र समय पनि भइसकेको छ 4 PM र हाम्रो घरमा आइसक्नु भएको छ हाम्रो बुनु ड्युटीबाट. हाउ वाज योर डे बुनु ब्लग्स? हाउ वाज योर डे? नाइस. अब म चाहिँ खुसी. प्लीज गो एन्ड वाच माय भिडियो. अन्त मलाई चाहिँ अब अलिकति खुसी छ, दुईजना ड्युटीबाट आएपछि के हुन्छ भने चाहिँ यही हो. हो, आमा थाक्छ बहिनीलाई दिन्छ, बहिनी थाक्छ मम्मीलाई दिन्छ. छोरा त काखैमा त्यहाँदेखि त हो, छोरा त काखमै हुर्क्यो त्यहाँदेखि. प्लिज गो एन्ड मेक सम टी. नो, देन ओन्ली दे विल वाच. अब चाहिँ नाति चाहिँ एकदम अब मम्मीहरू चाहिँ फर्किँ घर आइसक्दा नसक्दा म चाहिँ मम्मीहरूलाई जिम्मा दिइहाल्छु. फिलहाल भर्खर भाइ र हामी सुतेर उँभो आएको. अब आजको दिन पनि सकिँदै गएको अवस्था. कहाँबाट ल्याएछ प्रोफाइल, कहाँबाट आयो मम्मी? कसले ल्यायो अन्त यहाँ चाहिँ? ए त्यो जुनियर त सुत्यो उसको बोजूको काखमा त. सुतेको कस्तो कस्तो फिल हुन्छ यङ एजमै बाजे बोजू हुँदा कस्तो हुँदैछ? बोजू भयो भन्दा होइन, भन्नु न. एउटा हुन्छ नि अब एउटा फिलिङ्स हुन्छ नि. अस्तिसम्म मम्मी मम्मी मात्रै भन्थ्यो, अब त तपाईँलाई बोजौँ भन्छ होइन. कस्तो कस्तो हुँदैछ त्यो चेन्जेस आउँदाखेरि? त्यो हामीलाई हुन्थ्यो नि मम्मी के, अब हजुरमुमा देख्दाखेरि हामीलाई बोजुै हुन्थ्यो नि. अहिले पनि हजुरमुमा जस्तोको त्यस्तै लाग्छ, त्यही आँखा जस्तै लाग्छ होइन हाम्रो. उसलाई काहीँ भाइलाई पनि तपाईँ बोजै लाग्छ होला है, त्यही चौडी परेको त्यस्तै खालके. बाबा चाहिँ मन्दिरबाट आइपुग्नु भएको छैन होला, छैन मेबी बाबा खान्दुङतिर जानुभयो जस्तै लाग्यो. अब यहाँ आएर चाहिँ हामीले ब्लग एन्ड गर्नुपर्ने हुन्छ है, नभए ब्लग एकदमै लामो भएर जानेछ. कसै घरमा सिटी लागिसक्यो, हाम्रोमा खाजा खानु छैन आज, अब खाजा खानुतर्फ लाग्नुपर्ने हुन्छ. सो अब चाहिँ प्यारो किचनमा फेरि ब्याक टु किचन. अब मेरो वाइफलाई भोक लागेर यसो थुक्पा सुक्पा बनाइदिने, हेल्दी थुक्पा. अन्तको चाहिँ के भन्नु छ, आजको दिन पनि बित्यो, आजको दिन भालेको पिन घाम लाग्यो तिरी बित्यो, राम्रै बित्यो, सधैँ जस्तै बित्यो, एज युजल सधैँ जस्तै बित्यो है. त्यही छ, अब साँझ पनि भइसकेको बेला भइसक्यो र यो ब्लग पनि अब एन्ड गर्नुपर्ने हुन्छ हामीले. तपाईँहरू अर्को ब्लगमा भेटौँला. त्यसरी नै ब्युटी पिपल, जानुभन्दा अगाडि आजको मुख्य समाचार. आजको मुख्य समाचार. आकाशवाणी सिरवानीबाट लभ छेत्री बोलिरहेको छु. आज एउटा यस्तो घटना घट्यो जुन घटनामा धेरै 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 मुटुहरूको क्षति परिएको छ. त्यो घटना के थियो भन्दा र कस्तो थियो भन्दाखेरि, माथि एलियनहरू पनि धरतीमा झरेर एफआइआर गर्न आएका थिए. घटना चाहिँ यहाँ घटेको होइन, माथि आकाशवाणीतिरै घटेको, कता घटेको कुनै. अघि भर्खर युएफओ यहाँबाट उडेर जानुभएको छ. आजको मुख्य समाचारमा, आजको मुख्य समाचारमा अर्को ठुलो घटना के घटेको थियो भन्दा, मेरो बुढीले हाक्की देखेको कुरा हो. सेतो माछा चाहिँ पुलुक पुलुक उफ्रिँदै थियो अरे, उहाँको आँखाले देख्नु भएको हो. त्यो माछा चाहिँ कहाँ छ भन्दा, हजुरले राम्रो काम गर्नुभयो. आजको मुख्य समाचारमा, सेतो माछा चाहिँ झन्डै मर्यो. यो सेतो माछा चाहिँ उफ्रेर यहाँ तल आएको थिएछ, त्यसले गर्दाखेरि सेतो माछा बाँचेको छ. त्यसरी नै ब्युटिफुल पिपल, तपाईँहरूलाई अर्को ब्लगमा भेटौँला. आजको मुख्य समाचार यहीँ राख्न चाहन्छु. क्षमा प्राप्ति, केही गल्ती भएको छ भने आकाशवाणी सिरवानीबाट लभ छेत्री र पर्मिला मङ्गर, क्यामराम्यान लभ छेत्रीसँग रिपोर्टिङ पर्मिला मङ्गर, नयाँ न्युज आज तक. त्यसरी गाइस, भोलिको ब्लगमा भेटौँला. ओन्टी नेक्स्ट टाइम, पीस. अन्त यस, यो ब्लग एन्ड गरिसक्दा नसक्दा, अर्को ब्लग हाल्दा नहाल्दा, वी आर गोइङ टु हिट
50K.